सँग मार्किङ स्किम बनाएका छौँ भनेको हामीले अङ्क तालिका बनाएको छौँ। यो अङ्ककोमा चाहिँ आफूले बोलेको शब्दको स्पष्टताको लागि हामीले 10 अङ्क छुट्याएका छौँ, विषयवस्तुगत ज्ञान र आफ्ना तर्कहरूको लागि चाहिँ 30 अङ्क छुट्याएका छौँ, र त्यसपछि हामी हाउभाउ भन्छौँ होइन, नआत्तिकन सबैतिर आँखा फिजाइकन मजासँग बोल्नु होला, र अर्को त्यसमा समयको व्यवस्थापन पनि भनेर हामीले 10 अङ्क थप्या छौँ, जम्मा 50 अङ्कको हुनेछ। तिनजनाले अङ्क बाँडफाँडपछि जोड्छौँ हामी, त्यो योग निकाल्दा सबभन्दा बढी धेरै जसको आउँछ उहाँलाई हामी सर्वोत्कृष्ट घोषणा गर्नेछौँ। सकेसम्म सहभागी विद्यार्थी भाइ बहिनीहरूले बिना नअडबडाइकन नआत्तिकन आफ्ना मन्तव्यहरू, आफ्ना भनौँ न तर्कहरू 5 मिनटभित्रमा प्रस्तुत गर्नु होला भन्ने हाम्रो अनुरोध हो, र 5 मिनटको समयको लागि 4 मिनट बोलिसके पछाडि 1 मिनटको जनाउ घन्टी बज्नेछ। त्यो जनाउ घन्टीमा चाहिँ भाइ बहिनीहरूले चाहिँ आफ्ना कुराले भन्न खोजेको कुरा के हो त्यो निचोडका सहित एउटा हामी निष्कर्षमा तार्किक निष्कर्ष भन्छौँ अझ, त्यो तार्किक निष्कर्षमा पुर्याउनु हुनको लागि हाम्रो यो सामान्य के नियम हो, र त्यो मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, निर्णायक मण्डलका मेरा साथीहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी स्थानीय आमा बुवा दिदी बहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार। मैले थोरै म एकदम छोटोमा मैले सघाउन खोज्दैछु आफ्ना कुराहरूलाई। अब 2046 सालमा एउटा जनआन्दोलन पछाडि हामीले एउटा न्यूनतम मानवीय अधिकार उपयोग गर्ने त्यो बेलामा, त्यो एउटा महत्त्वपूर्ण बेलामा एउटा खोकनामा चाहिँ शिक्षा क्षेत्रमा एउटा पहल गर्नुभएको स्वर्गीय देवा डङ्गोल, उहाँलाई एउटा शिक्षा क्षेत्रमा मात्र होइन एउटा त्यो बेलाको तात्कालीन अवस्थामा एउटा धार्मिक रूपमा एउटा सामाजिक सद्भावना कायम गर्न धर्मको नि ठुलो महत्त्व हुन्छ। सेवा गर्नु हाम्रो धर्म, गरौँ राम्रो कर्म, समाज सुधार सेवाबाटै हुन्छ बुझौँ मर्म, सेवा गरौँ सेवा गरे मिल्छ हजुर मेवा, समाज सुधार हुन्छ हजुर गरे समाज सेवा, समाज सुधार हुन्छ हजुर गरे समाज सेवा। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू, तथा यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, दाजुभाइ दिदीबहिनीहरू सबैलाई बडा दसैँ सिकाली जात्रा, नेपालसँग दीपावली एवं छठ पर्वको म तपाईँहरूकै छोरी सुभाष श्रेष्ठ र मेरो विद्यालय श्री रुद्रायणी माध्यमिक विद्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज खोकनाका गौरव स्वर्गीय देवबहादुर डङ्गलको तेस्रो वार्षिक पुण्यतिथिमा आयोजित वक्तित्व कला प्रतियोगितामा म आफ्ना केही विचार तथा तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। यस वक्तित्व कला प्रतियोगिता 2080 शीर्षक रहेको छ, समाज परिवर्तनका लागि समाज सेवाको महत्त्व। सर्वप्रथम महोदय, तपाईँहरूको सामु यो शीर्षकलाई स्पष्ट पार्न चाहन्छु। त्यसो भए समाज भनेको के हो त? समाज कस्तोले भनिन्छ? समाज सेवा भनेको के हो? समाज सेवा कसले गर्छ त? व्यक्ति व्यक्ति मिलेर समूह बन्छ भने समूह समूह मिलेर बन्ने एउटा मानव संस्थालाई समाज भनिन्छ। समाज साझा उद्देश्य अनुमुख परिवर्तनमुखी र विकासमुखी एउटा मानव संस्था हो। जस्तै कि हाम्रो यो खोकाना एउटा सिङ्गो समाज हो भने यताका मठ मन्दिर भवन महिला समूह सहकार्य यताका संस्थाहरू हुन्। समाजका कार्यकर्ताले समाजका सुख शान्ति भलो चाहेर गरिने निशुल्क कार्यलाई समाज सेवा भनिन्छ। समाज सेवा समाज सुधार र विकासको उत्कृष्ट माध्यम हो। समाज सेवाले समाजमा एकअर्काको सहयोग गर्दै मिलेर बस्छ। अहिलेको शिक्षाले डङ्गलज्यूको तर्फबाट बेखा डङ्गलज्यू अगाडि आउँदै हुनुहुन्छ, र योभन्दा अगाडि मैले यहाँहरूमा निवेदन गरेको छु, हाम्रो आसन ग्रहणको क्रम निरन्तर जारी रहन्छ, र आसन ग्रहण गर्ने क्रममा श्री आज सम्मानित हुने संस्था श्री श्रीखण्ड खड्ग भवानी सनागुठीका प्रतिनिधिज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
र उहाँलाई खादा ओर्दा दिनु हुनुको लागि पनि म हस्ना डङ्गोललाई अनुरोध गर्दछु। हो त्यसैले हामीले हामीले सक्दो सेवा गर्नुपर्छ। समाजमा र समाजमा भएका विभिन्न गरिब तथा गरिब असहाय कमजोर व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ। यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सुभाष श्रेष्ठ भाई, अब म प्रतियोगी नम्बर दुईलाई आफ्नो विचार राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि गरेसी मा कसि दुःख भाग भवेत। यस गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, समय पालक, सम्पूर्ण प्रतियोगी साथी, अन्य साथी अनि निस्वार्थ मनहरूमा म श्री युवा प्रतिभा विद्या मावि कक्षा दसकी छात्र ममता गेवालीको तर्फबाट हार्दिक नमस्कार जोजोलपा। सामाजिक समाजसेवी स्वर्गीय देवबहादुर डङ्गलको तेस्रो वार्षिक स्मृति दिवसको आयोजित समाज परिवर्तनका लागि समाज सेवाको महत्त्व भन्ने शीर्षकमा वक्तित्व कला प्रतियोगितामा भाग लिने अवसर पस्कन दिनुहुने मेरा आयोजक प्रतिमा निकै आभारी छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त म शीर्षकलाई प्रश्न पार्न चाहन्छु। नेपाली बृहत् शब्दकोश अनुसार समाज भनेको एउटै रहन सहन व्यवस्था र धर्म अँगाल्ने मानिसहरूको समूह हो। त्यहाँ बस्ने साधारण जनताको पक्षमा गरिने निस्वार्थ परोपकार कर्म नै समाज सेवा हो भने स्वार्थ रूपी हिलोमा फक्रेका सुन्दर कमल नै समाजसेवी हुन्, अर्थात् सोही स्वार्थ रूपी पुञ्जबाट माथि उठेर समुदायको समस्या समाधान गर्दै जनताको जीवन स्तर उकास्ने र समाज रूपान्तरणमा लाग्ने पवित्र कार्य नै समाज सेवा हो। सभाध्यक्ष महोदय, राज्यले दिएको न्यानो छाताभित्र नअटेर चिसोले कठ्याङ्ग्रिएका भोका र नाङ्गा मानिसहरूको सेवामा समर्पित हुने कार्य नै समाज सेवा हो। मेरो जस्तो भ्रष्टाचारको खाडीमा जागिएको देशमा सरकारको कुनै भरोसा छैन। आफ्ना दाजुभाइ र दिदीबहिनीहरूको दुखेको घाउको मलमपट्टि दृष्टिबिनहरूको लक्ष्य अनि ब्रेल लिपि बन्ने अभिभार तिनै समाजसेवीको हातमा छ। नेपालमा हेर्ने हो भने समाजसेवाको इतिहास आज 100 वर्ष नाघिसकेको छ। सभाध्यक्ष महोदय, सामाजिक रूपान्तरणमा लम्किएका पाइलाहरू एक शताब्दी पार गरिसक्दा यस्ता धेरै मनीहरू चम्चमाएर मेरो समाज उज्यालिएको इतिहास दयावीर सिंह कंसकार, सखधर सखुवा, सदानन्द अधिकारी, जयपृथ्वी बहादुर सिंह आदि, पछिल्लो समयका आँखाका ज्योति सन्दुक रोहित, पुष्पा बस्नेत, अनुराधा कोइराला यसका दशी प्रमाण हुन्। परोपकार पुण्य पापय परपिण्डनम, नेपाल जस्तो विकासोन्मुख देशको लागि विकासको प्रमुख मेरुदण्ड नै परोपकार हो। परोपकारबाट नै आत्मसम्मान आत्मसन्तुष्टि मिल्दछ। विडम्बना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गर्नुपर्ने समाजसेवा आज प्रचारमुखी र एउटा कमाइ खाने भाँडो भएको छ। दुई कोसा केरा र एक बोरो चामल दिएर फोटो खिचेर अनि सामाजिक सञ्जालमा समाजसेवाको ढ्याङ्ग्रो ठोक्ने जवादाज वात्तै बढेको छ, जसको कारणले गर्दा सच्चा समाजसेवीहरू ओझेलमा परेका छन्। सभाध्यक्ष महोदय, आज नगरे कहिले गर्ने, यहाँ नगरे कहिले गर्ने भन्ने मानिसको सोचमा नलगे आज मानिस जिउँदो मुर्दा जस्तै भएर बस्न सक्छ। प्रकृतिमा पाएको यो अमूल्य जीवन हामी सफलमा ल्याउनको लागि आफ्नो लागि भन्दा अरूको लागि बाँच्नुपर्छ, अर्थात् समाजसेवी गर्नुपर्छ। संसारकै सबैभन्दा पहिली सेवी परोपकारी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेलले सिकाएको पनि यही हो। र बालिका शिक्षाको बारेमा, अधिकारको बारेमा गोली खाकै आवाज उठाकै भरमा गोली खाएर पनि आफ्नो विचारमा दृढ सानै उमेरमा नोबेल पुरस्कार पाउने पाकिस्तानी दिदी मलालाई युसुफजाईले पनि सिकाएको यही हो। सभाध्यक्ष महोदय, भनिन्छ नि एउटा डक्टरले गोली लागेको बिरामीलाई बचाउन सक्छ, तर एउटा सच्चा समाजसेवीले गोली लाग्नबाट लाखौँ मानिसलाई बचाउन सक्छ। हो, म त्यस्तै प्रथम अश्वेत अमेरिकाकी राष्ट्रपति अब्राहम लिङ्कन बन्न चाहन्छु। बजाङ्गको कुनामा शिक्षाको ज्योति फैलाउने जयपृथ्वी बहादुर सिंह बन्न चाहन्छु। समाज सेवाको परममा आनन्द
अरु समाज सेवा को आनंद अरु सफलता में छैन त्यसैले त म ती त्यसैले त म ती समाजसेवी को नाम डलर को खेती करने अनि पाँच तारे होटल में गए समाज बिताने को समय बिताने को धजी उड़ाऊ ऊ तो मेरा पर हुमला र जुमरा में समाज सेवा को दियो बल्ला चाहन्छु मैं जस्ते अरु को उज्यालो में पग्लन चाहन्छु हिउ जस्ते बग्न चाहन्छु अनि नदी जस्ते बहन चाहन्छु हावा जस्ते बहन चाहन्छु घाम जस्ते झुल्किन चाहन्छु अनि बिरुवा जस्ते हुर्किन चाहन्छु सभाध्यक्ष महोदय देव कुमार भन्दछन् चुन्दा छ ईश्वर ईश्वर गरिएका काम हात हो त्यस्तो त्यस्तो कर्म गरेर जीवन बिताउन चाहन्छु जसलाई मैले भविष्यमा सम्झेर पछुताउन नपरोस् समाज परिवर्तन हुनको लागि प्रत्येक सोच परिवर्तन हुनुपर्छ भन्दै आफ्नो शब्दहरू यही टुङ्ग्याउँछु हस्त धन्यवाद लागि हार्दिक अनुरोध गर्दछु श्रमिना दङ्गोल पिस गार्डन सेकेन्डरी स्कुल हातका मैला सुनका थैला के गर्नु धनले हातका मैला सुनका थैला के गर्नु धनले दुई दिनको जिन्दगीमा मरेर लानु के नै छ र साथी समाज सेवा गरौँ न निस्वार्थी मनले आदरणीय यस सभाका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू साथै यहाँ उपस्थित आदरणीय गुरुवर्ग मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र सम्पूर्ण महानुभावहरूमा म पिस गार्डन सेकेन्डरी स्कुलको कक्षा दसमा अध्ययनरत छात्रा श्रमिना डङ्गलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन यस संसारका एक महान व्यक्तित्व महात्मा गान्धीले भनेका छन् कि आफूलाई खोज्ने सबैभन्दा उत्तम तरिका भनेको अरूको सेवामा आफूलाई गुमाउनु हो आज म तपाईँहरूको सामु समाज परिवर्तनका लागि समाज सेवाको महत्त्व विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न उपस्थित छु समाज सेवा भनेको के हो त कुनै पनि व्यक्तिले निस्वार्थ भावनाका साथ आफ्नो समाजको हित वा भलाइका लागि गरिने सेवालाई नै समाज सेवा भनिन्छ यो पूर्ण रूपमा निस्वार्थ रूपमा गरिने सेवा हो मानिस मिलेर परिवार मिलेर समुदाय र समुदाय मिलेर समाजको निर्माण हुन्छ मानिस एक सामाजिक प्राणी हो र समाजमा बस्नु उसको विशेषता हो मानिसले आफ्ना चाहना इच्छा आवश्यकताहरू परिपूर्ति गर्नुदेखि लिएर आफ्ना चुनौतीहरूको समाधान गर्न समाजमा भर पर्नु पर्दछ जसको कारण समाजमा बस्ने मानिसहरूका बीच एकताको भावना जागृत भई त्यस एउटा सभ्य र असल समाजको निर्माण हुन्छ यसै कारण समाज र मानिसबीच अनुन्याश्रित सम्बन्ध रहेको हुन्छ समाजमा केवल सक्रिय जनशक्ति मात्र हुँदैन यहाँ थुप्रै असक्रिय जनशक्ति पनि हुन्छ जस्तै बालबालिकाहरू वृद्धा अपङ्गता भएका मानिसहरू जसको सरसहयोग गरेर हामीले आफ्नो समाजको विकासलाई राम्रो गति प्रदान गर्नुपर्छ यही उपस्थित महानुभावहरूलाई मैले पहिलेका धनी मानिसहरूको नाम सोधेँ भने उहाँहरूले भन्न सक्नुहुँदैन तर यदि मैले उहाँहरूलाई पहिलेका समाजसेवीहरूको नाम सोधेँ भने सबैले प्रशस्तै नामहरू भन्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु उदाहरणको लागि टाढा जानु पर्दैन यही हामी जस्ता आम नागरिक दयाराम सरले आफ्नो निस्वार्थ भावनाका साथ अपाङ्ग सङ्घ खोलेका छन् जसको कारण ती अपाङ्ग बालबालिकाहरूले आफ्नो कला प्रस्तुतन गर्ने मौका पाएका छन् आफ्नो भविष्यलाई सुनौलो बनाउने मौका पाएका छन् त्यसै गरी समाजसेवीका एक उत्तम उदाहरण डाक्टर सन्दुक रुइत हुन् जसलाई हामी अङ्ग्रेजीमा त्यसै गरी समाजसेवीका एक उत्तम उदाहरण सन्दुक रुइत हुन् जसलाई हामी गड अफ साइट भनेर चिन्छौँ जसले नेपाली मात्र नभई कैयौँ देश विदेशका दृष्टिविहीन मानिसहरूको उपचार गरे र उनीहरूलाई नयाँ जीवन प्रदान गरे त्यसै गरी माइती नेपालका अनुराधा कोइराला जसले मुम्बईको कालो कोठीमा नर्कको जीवन बिताउन बाध्य भएका हाम्रा नेपाली चेलीबेटीहरूको उद्धार गरे बालबालिका भनेका भोलिका देश निर्माता हुन् जसको उचित हेरचाह गर्न सकेमा हाम्रो समाजले राम्रो गति प्राप्त गर्न सक्छ र त्यसै गरी वृद्धा भनेका हाम्रा बौद्धिक सम्पत्ति हुन् जसको उचित हेरचाह गर्न सकेमा हामीले धेरै ज्ञान आर्जन गर्न सक्छौँ आखिर ती वृद्धा भनेका हाम्रो समाजका मार्गदर्शक हुन् तर अहिलेको समाजमा मानिसहरू यतिसम्म भइसके कि उनीहरू आफ्ना वृद्ध भएका आमा बुवाहरूलाई वृद्धाश्रममा पठाउँछन् र घरमा कुकुर पाल्न रुचाउँछन् अहिलेका मानिसहरू पैसाको लालचमा यतिसम्म डुबिसके कि उनीहरू आफ्ना दाजुभाइहरूसँग छुटेर बसिरहेका हुन्छन् सेवा नै धर्म हो भगवानसँग भेट्न र धर्मको प्राप्तिको लागि हामी मठ मन्दिर नै जानुपर्छ भन्ने छैन
दिन दुखी गरीब अशक्त को सहयोग करते मानी हमी भगवान र धर्म को प्राप्त कर सकता बाचना तो सब बाची रह तर एटा व्यक्ति को व्यक्तित्व को सफल परीक्षण तब मात्र जब उसके आफू सर्वश्रेष्ठ प्राणी भएको प्रमाण साबित कर सकता र कुनै पनि मानिसले आफू सर्वश्रेष्ठ प्राणी भएको प्रमाण साबित करने र कुनै पनि मानिसले आफू सर्वश्रेष्ठ प्राणी भएको प्रमाण साबित गर्ने माध्यम भनेको नै समाज सेवा हो। समाज सेवाले गरिबी विरुद्ध लड्न पनि सिकाउँछ। यसले मानसिक सुधार, मानव कल्याण, बाल कल्याण जस्ता विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। समाज सेवाले देशको मुहार फेर्न सक्छ। जस्तै हैजाको महामारी फैलिएको बेला, देशमा आतंक मचेको बेला समाजसेवी दयावीर सिंह कंसंकारको ठूलो योगदानकै कारणले हाम्रो धेरै मानिसहरूको ज्यान बचेको थियो। यसरी समाज परिवर्तनमा समाज सेवाको महत्त्व धेरै छ। समाज सेवाको महत्त्वलाई 5 मिनेटमा वर्णन गर्न सकिदैन। यसका महत्त्वहरू कति छन् कति। समाज सेवा एउटा यस्तो विषय हो, एउटा यस्तो सेवा हो जसले मानिसका ससाना चुनौतीहरू देखि लिएर ठुल्ठूला समस्याहरूको समाधान गर्न सकाउँछ। तर तसर्थ हामीले पनि आफूले सक्दो तरिकामा समाज सेवामा समर्पित भएर आफ्नो समाजको सकारात्मक परिवर्तनमा जोड दिनुपर्छ भन्दै म आफ्ना तर्कहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जुन शिक्षा अहिलेको परिस्थितिमा चाहिँ शिक्षा छ, त्यसले चाहिँ म अगाडि आएर आशा गर्नको लागि हात गर्छु र विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा चाहिँ आसन गरिदिनुको लागि फोकनाको मात्र नभएकन नेपालकै राजदूत गौरव उहाँले नेपालको शैक्षिक क्षेत्र, भाषिक क्षेत्र, सांस्कृतिक क्षेत्र, धार्मिक क्षेत्रमा अतुलनीय योगदान दिनुभएको छ। उहाँको योगदानलाई स्मरण गर्दै तिनवटा सबै संस्थाहरू फुना सुधार समिति, विदेशा भाषा पुत्र फुनामी भाषा पुत्रको संयुक्त भाषा जङ्गल खाता वितरणको लागि यो क्षेत्रमा काम गर्ने जानिन्छ र यो क्षेत्रमा काम गर्ने व्यक्तिगत संस्थाहरूलाई हामी प्रमुख रूपमा सम्मान गर्ने काममा चाहिँ उत्प्रेरणा जगाउने कामहरू गर्दै जानेछ। अब म यो कार्यक्रमका लागि र आसन ग्रहण गर्ने सिलसिलामा युवा प्रतिभा माध्यमिक विद्यालयका प्र रघुनाथ महर्जनज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो आसन ग्रहण गर्ने काम निरन्तर जारी रहन्छ। र कार्यक्रम सञ्चालन भइरहेछ। आजका यस सभापतिका यस सभाका सभापति परम बहादुर डङ्गलज्यू लगायत सम्पूर्ण उपस्थित नपरेसाङ विरोधमानी नपरेसाङ कथाकथन सुरुले हामीलाई नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहे सामाजिक क्षेत्र होस् चाहे आर्थिक क्षेत्र हो, सुधारको लागि हाम्रो जन्मदेखि मृत्युसम्म अत्यन्तै नभइ नहुने हाम्रो पुथीलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनुको लागि हाम्रो श्री श्रीखण्ड खड भगवान् सनातनीले जुन भूमिका खेलिआइरहेको छ त्यसको उच्च प्रशंसा गर्दै हामीले सनातनीलाई प्रशंसा पत्र प्रदान गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। तिनजनामा हामीले तिनवटा विषयवस्तु हाउभाव र स्पष्टतालाई
मध्यनजर गरे तीनजनाले आफ्नै किसिमले मार्किङ गरेका थियौं, जसमध्ये यो पहिलो दोस्रो तेस्रो नभनेर एउटालाई मात्र सर्वोत्कृष्ट र अन्यले समेत पाउने गरे, यो तिनैलाई हामीले मध्यनजर गर्दा सबैभन्दा सबै नै राम्रा थिए, सबै राम्रा छन्। काहीँ काहीँ अलिअलि तलमाथि त होची अर्गेली जम्मैमा हुन्छ। मैले र मेरो नम्बर हामीले नरेन्द्र डङ्गोल र बेखा डङ्गोल म भेजबहादुर कुँवर समेत तिनजनाले गर्दाखेरि हामीले युवा प्रतिभा ती ममता गेवालीलाई हामीले सर्वोत्कृष्ट वक्तृत्व कला प्रतियोगी छानेका छौँ। र यो मात्रै होइन, यो ममता गेवाली मात्रै होइन, श्रमिणा डङ्गोल पनि त्यत्तिकै थिइन् भने सुभाष श्रेष्ठ पनि त्यत्तिकै थिइन्। तर के हो, हामीले अलिअलि अन्तरले गर्दा तलमाथि भएको, मैले मात्रै दिएर नहुने, हामी तिन तिनजनाले दिँदा तलमाथि भएको छ। यसमा चाहिँ नि कुनै हामीले पक्षपात लिएर चाहिँ यो काम गरेका छैन। सुन्ने चाहिँ निस्वार्थ सेवा इनाम खोकनायो गौरव खट अठेन टु छिस चाहिँ मेम छम व्यक्तित्व यो चाहिँ शब्द ट्याका खसा जस्तो छिस तेतराम डङ्गोल जेटन छिस चाहिँ मसिका चुना वेकन छम निस्वार्थ राजनीतिज्ञ न ख निस्वार्थ समाजसेवी न ख वेक वेक यो शब्द ट्याका जितन छा चाहे जोर्गा ढास ओ छिस चाहिँ ओ निबले न छिद चाहिँ मने टस्का ओ मतलब थो खेले चाहिँ प्रेरित यान चोनी वेक्ल छु धेरै उडुले रहेछ जस्तो समाजसेवी ढेमी गुजम जुले रहेका ढाबले झिस गन सुछम मुनो एक न्यासिवासम्म खनिबले ओहो ऊ मनो छम टस्क सज्जन म वेक्ल छ जित न टुसा जिउला अथवा वेकलिसे छ पल्ख खन्या डस जिउला अथवा चाहिँ ठाउँ पनि भाषामा ढाएको कस नबचुना शिल्पी सभाका डसला ढाका झिक गु मने गु जागृत वैनी उजम व्यक्ति ढैमे छम चाहिँ सज्जन व्यक्ति ख एजो कारण चाहिँ झिस चाहिँ छिट गु भावन ऊ प्रेरित यही ऊ सुना यहीले रेखा ढासा ऊ सुकै यहीले रेखा ढासा झिस ठाउ जीवन गु निस्वार्थ भावना सेवा यही उके जगे छिट विकास यही रेखा ढाइ अहिले वेक्ल चाहिँ ठो शब्द दे बाटो डङ्गल जुट गन नाप्लाइ उसले वेकै मने ठो खन झ्याप्ले लुम्ना चुनि झ्याप्ले लुम्ना चुनि वहीको दिँदैन थुप्रो ठाउँ आए श्री रुद्रानी देवी हो श्री श्रीखण्ड भगवानी या महिमा वा गरिमा या त सोन्या के या ज्या मतिक नेहा मनी फेमा भएको प्रार्थना या से खुसिया मङ्गल कामना या चुना सुभा नेपाल सम्मत 1143 ओलाखो पारु 2080 पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु र सम्मान पत्र प्रदान गरिदिनुको लागि म आदरणीय लोककवि एवं ज्याकु महाकुटीका पूर्व अध्यक्ष राजभाइ सतमीजीलाई चाहिँ हार्दिक अनुरोध गर्छु। साथै दोस्रोलाई पढाइदिनु हुनको लागि म यस देवबहादुर डङ्गोल स्मृति कोषका अध्यक्ष पदमबहादुर डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्छु। Thank you.
को महाबुद्धि पूर्व नायन खेद्रे अरे दोसर लगा कि जी प्रथम बहादुर डंगल जी रहा अनुरोध नाप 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 जी को प्रशंसा पत्र ग्रामीण आदि को लगी मी अने निरंजन डंगल लगाए जी सनापति समूह या जी जी अने छाया को लगी अनुरोध से प्रदान गरिदिनुको लागि म डान्स पाइ जापानीजीलाई हार्दिक अनुरोध गर्छु साथै अतिथिलाई पनि हार्दिक व्यक्तित्वमा हामी मोहन श्याम डंगोल ज्यू हुनुहुन्छ उहाँलाई नचिन्ने सायद कमी होला उहाँले चाहिँ हाम्रो खोकनालाई जस्तै कार्टुन मार्फत देश विदेशमा एकदमै हाम्रो गाउँको नाम उच्च राख्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोले आज यस गरिमामय सभामा उहाँलाई हामी सम्मानित गर्दैछौँ त्यस्तै हाम्रो संस्थागत तथा प्रशंसा योग्य काम गरेको संस्थागत संस्था रूपमा हामी यस खोकनाका जात्रा पर्व चलाउने गुठी मध्येबाट सलागुती श्री खड्ग श्रीखण्ड खड्ग भवानी सला जात्रा गुठीलाई हामी आज सम्मान गर्दैछौँ उहाँहरूलाई किन गर्नु पर्यो कसरी भन्ने कुराहरू जानकार हजुरहरूलाई नहोला त्यसको लागि छोटकरीमा म हजुरहरूलाई जानकारी गर्न गइरहेको छु किन गर्नु पर्यो त सला गुठीलाई भन्ने कुरामा परम्परादेखि खोकनामा जात्रा गुठीहरू जात्रा चलाउनको लागि तिनवटा गुठी मुख्य भूमिका रहेको हामीले सबैले थाहै पाएको कुरा हो त्यसमध्येमा यसपालि हामीले यस स्मृति कोषबाट चाहिँ श्री खड्ग भवानी श्रीखण्ड भवानीलाई जात्रा सलागुठी जात्रा गुठीलाई हामीले सम्मान गर्दै गर्दाखेरि उहाँले गर्नुभएको योगदानलाई हामी संक्षिप्त रूपमा तपाईँहरूसँग पेस गर्दैछु परम्परादेखि हाम्रो जात्रा गुठीहरू चल्दै आएको सर्व विदितै छ त्यसमध्येमा समय सापेक्ष अनुसार कुनै परिवर्तन कुनै सुधार गर्नुपर्ने कार्यहरू ती तिनवटा गुठीहरूमध्ये हाम्रो सलागुठीले गरेको अहिले देखा परेको छ त्यसको दुई हजार अस्सी सालको यो विजयादशमी हाम्रो बाह्र वर्षे जात्रा दीपावली छठ नेपाल सम्वतको एकमुष्टमै तपाईँहरूलाई म शुभकामना व्यक्त गर्दै आफ्नो अमूल्य समयलाई यतिन्जेलसम्म पनि धेरै साथ बसिदिनु भएकोमा म यो स्मृति कोषको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट र यतिन्जेलसम्म एकदमै शान्त रूपमा चाहिँ यहाँ उपस्थित भइदिएर हाम्रा पाहुना जकमीज्यू यहाँ बसिदिनु भएको छ हेडसरहरू बसिदिनु भएको छ उहाँहरूलाई मेरो तर्फबाट र यो कोषको तर्फबाट मुरी मुरी धन्यवाद आदरणीय समिति दिवसको उपलक्ष्यमा जुन कार्यक्रम गर्नुभएको थियो त्यो एउटा सराहनीय छ हाम्रो मामा देवबहादुर डंगोलले पुर्याउनु भएको योगदानहरू सानैदेखि ठुला पाकाहरूसम्मलाई उहाँले गर्नुभएको शिक्षा क्षेत्रमा उद्योग क्षेत्रमा र समाजसेवा क्षेत्रमा धार्मिक क्षेत्रमा योगदान गर्नुभएकोमा मलाई धेरै सराहनीय लागेको छ यो कुरा आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम गर्दै जान सकोस् भन्ने अपेक्षा राख्दै अब आउँदो
यस शिखर जात्रा बारबसे मेला को उपलक्ष्य में एवं 2080 विजयदशमी तथा छठ पर्व दीपावली नेपाल संवत 1144 एवं हाम्रो शिखर जात्रा बारबसे मेला में निमंत्रण गर्दे मेरो दिशब्द यही तुम्हें धन्यवाद। देव बहादुर खोना देया गौरव स्वाहा, समाज सेवी देव बहादुर खोना देया गौरव स्वाहा, नेपाल के बे जुग जुग तक स्वाथे न स्वा वैचनेमा, नेपाल के बे जुग जुग तक स्वाथे न स्वा वैचनेमा, खोना देया गौरव स्वाहा। हो खोना देसे जुया चंगो तस कहाँ महत्व जागो हो सभाया सभापति जो अठे है फन मधासा छाडुंग को भी मोपा अल मंजे देवी विशेष पा व पापी व ठन यन देवी सकल आशित भक्त नापा जो जो लपा दे संजना खुना देशे जकमको छेगो नेपाल मण्डले अझ नेपाल देश हे हनुबाम छम खोना देशे जन्म जुल वे दख दे बहादुर डङ्गोल वे कल ठगो मुक्क जीवन जेको समाज धर्म संस्कृति निम्ति जीवन पानवन वेहे वेक योगदान या त कदर याना खोना देश वेक नाम छगो संस्था देका ठौ गु जाज या त वो छे सक्सियो निम्ति गौरव या खख ओके प्रोडक्टर हापा देवबहादुर डङ्गोल इसमिस कोष या त जापो महागुठी देपा पाखे यको यको शुभा पियाजना समाजे या निम्ति देशे निम्ति जैना वपी यको डे फुका तर ओ जैना वो चाहिँ मूल्याङ्कन मोजु गन गन टनाउने अपि अझपि व्यक्तित्व अझपि व्यक्तित्व टनाउने रेवे छौ चाहिँ छेउ चाहिँ छौ छौ कठ पुर्खा टनाउने ख ओके योगदान या त कदर यामा हेउ चाहिँ छेउ समाज मान्यता ख त ठौ जे देवहरु डङ्गोल जेट वे क परिवार जकमहु छिगु छ फन देश हे ठुल्लाङ हे वे कट चाहिँ छौ हानो माकेको वे कट पुनर्जन्म हाजे वे क गबले आसी महत अझ छौ पुण्य जायाना दिउ निम्ति जब मागोटी तस्क गौरवका खो देवहरु स्मृति डङ्गोल स्मृति कोष छे सक्सिनु स्मृति कोष कह ठुके उद्देश्य न यो बाँडाट ठौ चाहिँ छिस ठौ छिस मोहन श्याम डगोल वे क सम कार्टुन चोमी ख खोन दे गौरव ख वे कन 2028 साल निसे कार्टुन चोया छेउ चाहिँ छौ कठ मतलब चाहिँ कला छेउ कार्टुन हेर्न छौ कला ख कला देश कला चोन्याक त यक्कु योगदान यहाँ देऊ ख नयाँ सन्देश पालन निसे वे कठ याम व्यक्ति त ठोकु ठोस स्मृति कोष सम्मान या त ओसौ न चस्क चोसा बहु जा ख कार्टुन नका चाहिँ छिस आसु नि ठुले मस्ते यो हला कार्टुन मजेक मेहे मामला ढङ्गल अझौपट्टि कार्टुन यो इतिहास वेक चाहिँ सम सर्जक ख 50 वर्ष नि हो कार्टुन यो कल्पना दियो छौ चाहिँ ठौ लुङ्गे बहुपट्टि वेक मनसँग इतिहास ख कार्टुन हेर वेक त यको यो भिन्टना व्याचन ठुक्टाया चेसा चाहिँ ठौ श्री श्रीखण्ड भवानी सला जात्रा गुठी संस्था चाहिँ नसुसम्मान यान्चना ठो संस्था चाहिँ सिउक ठो ठो खोना देया कला संस्कृति जात्रा पर्व त मतलब चाहिँ नुको ठङ ह्याके हो होला फेरि चाहिँ अझ बाँडीको लागि विशेष योगदान या कारण ओ संस्था त लुमिङ्गो जाएर होला छेउ चाहिँ अझ संस्था नछौ चाहिँ छेउ समाज या त चाहिँ ह्याक्यो लागि टरौँ योगदान ओ योगदान या त कदर या हुँदैन ओ संस्था या सम्पूर्ण परिवार या टर्न पिन्टुना बिहाजना निसे निसे ठाउँ त्यहाँ के छ त्यहाँ पिल्छ सोमसे ठाउँ चाहिँ पुटेबा किन ठाउँ डे बाह्र स्मृति कोष पाएँ छगो फुलाउ संस्था त सम्मान या दशा छगो नु पुस्ता सम्मान या खाना काटे डक्ला छिट बाँला टाउ ठाउँ भोका Thank you.
इसी तरह माइक